हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज स्क्वायर एन्ड स्क्वायर रुट्सको एक्सर्साइज सल्भ गर्छौँ है। ल एक्सर्साइज है। एक्सर्साइजमा चाहिँ अब हामीले यहाँनिर ल क्वेसन नम्बर 1 देखि सुरु गरौँ है। क्वेसन नम्बर 1 मा के भनेको छ त, फाइन्ड द स्क्वायर अफ द फलोइङ। स्क्वायर अफ द फलोइङ। ल क्वेसन नम्बर आईमा हेर्नुहोस्, अथवा एमा भनौँ न, एमा 7 को स्क्वायर भन्नुको अर्थ के हो त, 7 टु द पावर 2। यो भनेको 7 टाइम्स 7 भनेको 49 हो। ल अब बी नम्बरमा 12 को स्क्वायर पत्ता लगाउनु पर्ने अरे। 12 को स्क्वायर भनेको 12 टु द पावर 2 भनेको 12 टाइम्स 12, 12 टाइम्स 12 भनेको 144। अब यस पछाडि सी नम्बरमा, सीमा 18 रे है। ल 18 भनेपछि 18 को स्क्वायर भनेको कति हुन्छ भनेको 18 टाइम्स 18 भनेको कति हुन्छ, 15 15 2 25, 16 16 2 56, 324 हुन्छ है। 324। यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के भन्छ, सी डी नम्बरमा है। डी नम्बरमा के भनेको छ, 25 को स्क्वायर। 25 को स्क्वायर भनेको कति हुन्छ, 25, यो भनेको 25 टाइम्स 25, 25 को स्क्वायर भनेको 625 हुन्छ है। यस पछाडि अर्को के भनेको छ, अर्को ई नम्बरमा 48 को स्क्वायर। 48 को स्क्वायर भनेको कति हुन्छ त, 48 स्क्वायर इक्वल्स टु 48 टाइम्स 48। ल यो चाहिँ गरौँ है। 48 र 48, 8 टाइम्स 8 भनेको 64, अनि 8 4 जा 32, 32 मा 6 38, 0 4 8 जा 32, 32 अनि 4 4 जा 16, 119 भनेको 410132 इजिकल्स टु 2304। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई एफ नम्बर। क्वेसन नम्बर एफमा के छ, 75। 75 है। ल यहाँ चाहिँ 75 को स्क्वायर भन्नुको अर्थ के भयो त, यो भनेको 75 इन्टु 75 भनेको कति आयो, 75 3575 हो कि जस्तो लाग्छ मलाई। 3575 हुनुपर्ने। 5 टाइम्स 5 25, 35, 35 मा 2 37, 0 7 टाइम्स 5, 7 टाइम्स 5 भनेको 35, अनि त्यस पछाडि 7 टाइम्स 7 भनेको 49, 49 मा 3 52 भनेको कति आयो त, 5 13 12 6 5 5 6 2 5 है। ल यस पछाडि अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ, जी नम्बरमा 20 को स्क्वायर हैन, जी नम्बरलाई म तल लग्छु। 20 को स्क्वायर है। 20 को स्क्वायर भनेको कति हुन्छ, 20 टाइम्स 20 भनेको 400 है। त्यस पछाडि अर्को छ 30 को स्क्वायर। 30 को स्क्वायर भनेको के हुन्छ त, यो भनेको 30 टाइम्स
30 भनेको 900 अनि 40 को स्क्वायर भनेको कति हुन्छ त 40 टाइम्स 40 भनेको 1600 अनि त्यस पछाडी 90 को स्क्वायर भनेको कति हुन्छ 90 into 90 भनेको 8100 90 पछि 110 को स्क्वायर भनेको कति हुन्छ 110 स्क्वायर इज इक्वल्स टु 110 into 110 11 times 11 121 दुईटा 0 त्यस पछाडी 150 को स्क्वायर भनेको कति हुन्छ यो भनेको 15 times 15 225 अनि दुईटा 0 है अब यो कसरी मैले यस्तो सजिलो गरेर गरे यो हेर्दा बित्तिकै आन्सर कसरी भने भन्ने कुरा चाहिँ हेर्नुहोस् है हामीले कहिल्यै पनि यसरी वन्स प्लेसमा अथवा टुज प्लेसमा एकै टेन्स प्लेसमा है वन्स प्लेसमा कहिल्यै पनि हामीलाई यसरी 0 दिएको छ भने जसरी यहाँ दिएको छ अथवा यहाँ दिएको छ हैन अनि यहाँ दिएको छ भने यस्तो केसमा के हुन्छ त भन्दा यो 2 को चाहिँ स्क्वायर हुन्छ 2 times 2 हुन्छ र यो 2 times 2 गरेर 40 आउँछ यो दुईटा 0 चाहिँ यहाँनेर दुईटा 0 भएर बस्छ त्यसैगरी यहाँ पनि हेर्नुस् न 3 को चाहिँ स्क्वायर भयो 3 times 3 भएर अनि 9 आयो र बाँकी रहेको यो 0 र यो 0 चाहिँ कहाँ आयो त यहाँ आयो त्यसैगरी यहाँनेर यो 4 यहाँ र यहाँ गयो अनि 4 आयो यतापट्टि दुईटा 0 बाँकी रहेको यहाँ बस्यो त्यसैगरी यहाँ पनि 9 यहाँ आयो 9 times 9 81 अनि यहाँको 0 र यहाँको 0 यहाँ आयो दुईटा 0 हैन अनि 11 times 11 गरेर 121 अनि बाँकी रहेको दुईटा 0 यहाँ आयो त्यसैगरी यहाँ पनि 15 times 15 225 र यो 0 र यो 0 यहाँ आयो दुईटा 0 हैन त यसरी गर्न सकिन्छ र तपाईहरुलाई म केही अर्को एक्जाम्पल पनि दिन्छु जस्तै 400 को स्क्वायर निकाल्नु पर्यो भने 4 को स्क्वायर गर्ने 16 आयो यो दुईटाको चाहिँ दुईटा छ भने 4 वटा 0 बनाउने एउटा छ भने दुईटा छ भने 4 वटा तीनटा छ भने 6 वटा यसरी जतिवटा 0 छ त्यसको टाइम्स 2 वटा 0 चाहिँ राखिदिने जस्तै 4 वटा यहाँ दुईटा 0 थियो भने मैले कतिवटा 0 राखे पछाडी 4 वटा 0 राखे त्यसैगरी 4000 को स्क्वायर भएको भए यो कति हुन्थ्यो 16 1 2 3 4 5 6 यसरी हुन्थ्यो क्या है यस्तो कुराहरु चाहिँ ख्याल गर्नु होला ल यस पछाडी अब हामी यसको नेक्स्ट क्वेशनतिर जान्छौं नेक्स्ट क्वेशन भनेको के भनेको छ फाइन्ड द स्क्वायर रुट अफ भनेर दिएको छ है स्क्वायर रुट पत्ता लगाउनु पर्ने फाइन्ड द स्क्वायर रुट अफ पहिला सुरुमा 16 को स्क्वायर रुट पत्ता लगाउने भनिसके पछाडी यो भनेको पहिला सुरुमा प्राइम फ्याक्टर निकाल्नु पर्यो 16 अनि 2 अब 2 8 जा 16 2 4 जा 8 2 2 जा 2 2 2 जा 4 भने पछाडी 16 भनेको के रहेछ त 2 times 2 times 2 times 2 अब तपाईहरुले ग्रुपिङ गर्ने दुईटा र दुईटा एउटै नम्बर भएपछि त्यसको स्क्वायर हुन्छ यो भनेको 2 को स्क्वायर र 2 को स्क्वायर भयो अब अन्डर रुट 16 यो साइनलाई के भन्छ मैले यो अन्डर रुट भने नि भर्खर यो साइनलाई रेडिकल साइन भन्छ है रेडिकल साइन ल यो भनेको कति आयो यो भनेको अब हेर्नुस् त यहाँ माथि यो 2 छ नि यो 2 ओ यो दुईटा 2 चाहिँ क्यान्सल हुन्छ केले क्यान्सल गरेको यो रेडिकल साइनले क्यान्सल गरेको यो तपाईहरुले पछि 8 क्लासमा गएपछि पढ्नु पर्छ किन क्यान्सल भयो त भन्ने कुरा अहिले यति मात्र बुझ्दा पुग्छ है ल 16 यस पछाडी यो भनेको 4 आउँदो रहेछ है ल नेक्स्ट क्वेशन के छ बी नम्बरमा 36 को लागि चाहिँ पहिला सुरुमा के गर्नु पर्यो त 36 को प्राइम फ्याक्टर भनेको 2 18 2 9 3 3 भने पछाडी 36 भनेको कति हुने रहेछ 2 times 3 times 3 यो भनेको दुईटा
2 स्क्वायर इन्टु 3 स्क्वायर। अब अन्डर रुट 36 भनेको कति हुन्छ 2 टाइम्स 3 भनेको कति भयो 6। ल नेक्स्ट क्वेसन 36 पछाडि 64 64मा चाहिँ 64 आयो। अब यसलाई 2 ले डिभाइड गर्दा 32 2 ले डिभाइड गर्दा 16 2 ले डिभाइड गर्दा 8 2 ले डिभाइड गर्दा 4 2 ले डिभाइड गर्दा 2 भने पछाडि 64 भनेको कति हुने रहेछ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 भनेको ग्रुपिङ गर्नु पर्यो भने दुईटा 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 भने पछाडि 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 2 को स्क्वायर। अब रुट 64 भनेको कति हुने रहेछ त 2 टाइम्स 2 टाइम्स 2 भनेको 8 हुने रहेछ। ल नेक्स्ट क्वेसन के भन्दैछ डी नम्बरमा 196 196 भनेको यसलाई पहिला सुरुमा प्राइम फ्याक्टर निकाल्नु पर्दाखेरि 2 ले डिभाइड गर्दा 98 2 ले 49 7 ले 7 भनेपछि 196 भनेको 2 टाइम्स 7 टाइम्स 7। ल दुईटा दुईटाको ग्रुप बनाउने अनि यो भनेको 2 को स्क्वायर यो भनेको 7 को स्क्वायर। अब रुट 196 भनेको कति हुने रहेछ 2 टाइम्स 7 भनेको 14 सकिएको हो। ल नेक्स्ट क्वेसन हेर्नुहोस् नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई 225 225 लाई हामीले 2 ले त डिभाइड गर्न सकिँदैन 3 ले सकिन्छ होला है 3 ले सकिन्छ 3 टाइम्स 75 भनेको 225 हुन्छ र 3 लाई 25 अनि 5 र 5 भने पछाडि 225 भनेको के रहेछ त 3 टाइम्स 3 टाइम्स 5 टाइम्स 5 भनेको 3 3 9 5 5 25 यसरी भन्दा पनि यसरी गरौँ त्यसरी नै गरौँ। अब रुट 225 भनेको कति भयो 3 इन्टु 5 भनेको 3 5 कति हुन्छ 15 सकेको हो। ल नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई पछाडि एफ नम्बरमा के भनेको छ 576 भनेको 24 हो कि जस्तो लाग्छ मलाई। ल यो भनेको 576 लाई डिभाइडेड बाई 2 पहिला सुरुमा 2 ले डिभाइड गर्नु पर्दाखेरि यो भनेको कति हुन्छ भन्दा 288 हुनुपर्ने हो 288 डिभाइड बाई 2 गर्दा 144 डिभाइड बाई 2 गर्दा 72 डिभाइड बाई 2 गर्दा 36 डिभाइड बाई 2 गर्दा 18 डिभाइड बाई 2 गर्दा 9 डिभाइड बाई ल यो भनेको के भयो त 576 भनेको कति हुने रहेछ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 इन्टु 3 टाइम्स 3 यो भनेको कति आयो त अन्डर रुट भित्र ग्रुपिङ गर्ने अन्डर रुट हैन यसरी हैन यो भनेको 2 स्क्वायर इन्टु 2 स्क्वायर इन्टु 2 स्क्वायर इन्टु 3 स्क्वायर यो भनेको 2 दुना 4 दुना 8 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 भनेको 8 तिया 24। ल अब नेक्स्ट क्वेसनमा के भनेको छ त नेक्स्ट क्वेसनमा क्वेसन नम्बर जे 400 को स्क्वायर रुट 400 को स्क्वायर रुट पत्ता लगाउनको लागि पहिला सुरुमा 400 को प्राइम फ्याक्टरहरू के हुन्छ 2 ले डिभाइड गर्दा 200 2 ले डिभाइड गर्दा 100 2 ले डिभाइड गर्दा 50 2 ले डिभाइड गर्दा 25 5 ले डिभाइड गर्दा 5 भने पछाडि 400 भनेको के रहेछ त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 5 टाइम्स 5 भनेको कति आयो दुईटा दुईटा ग्रुप गर्दा दुईटा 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 भने पछाडि 2 दुनातिर नजाउँ 2 स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स 5 स्क्वायर भनेपछि रुट 400 भनेको कति रहेछ 2 टाइम्स 2 टाइम्स 5 भनेको कति भयो 10 दुना 20 आयो है। ल अब नेक्स्ट क्वेसन नम्बर जीएच एचमा चाहिँ के भनेको छ 900 2
450, 2 225, 3 75, 325, 5 5 भने पछाडि 900 भनेको कति रहेछ त 2 times 2 times 3 times 3 times 5 times 5 यो भनेको दुईटा ग्रुप गर्दा दुईटा गर्दाखेरि 2 स्क्वायर इन्टु 3 स्क्वायर इन्टु 5 स्क्वायर अब रुट 900 भनेको कति रहेछ त 2 times 3 times 5 भनेको कति आयो 6 पंचे 30 सकेको हो ल नेक्स्ट क्वेशन छ 2500 को स्क्वायर रुट भने पछाडि हामीले के गर्नु पर्यो त सुरुमा 2500 को प्राइम फ्याक्टर्स 2 1250 2 625 5 125 5 25 5 5 भने पछाडि 2500 भनेको के रहेछ त 2 times 2 times 5 times 5 times 5 times 5 अब दुईटा ग्रुपिङ गर्नु पर्यो भने दुईटा भनेको के आयो 2 स्क्वायर इन्टु 5 स्क्वायर इन्टु 5 स्क्वायर भनिसके पछाडि 2500 भनेको कति भयो 50 सकियो है ल यस पछाडि अर्को क्वेशनले के भनेको छ 4900 अब 4900 लाई डिभाइड बाइ 2 प्राइम फ्याक्टर निकाल्नको लागि यो भनेको कति आयो 2450 त्यस पछाडि डिभाइड बाइ 2 गर्दा कति आयो 1225 डिभाइड बाइ 2 गर्दा डिभाइड बाइ 3 गर्नु 3 ले त भेट्दैन 5 ले भेट्छ 5 ले कतिले भेट्छ त 1230 भने पछाडि 245 डिभाइड बाइ 5 गर्दा कतिले भेट्छ 250 मा एक कम भनेपछि 49 भनेको 7 र 7 भनेपछि 4900 भनेको कति रहेछ 2 times 2 times 5 times 5 times 7 times 7 भनेको कति भयो 2 भने पछाडि यो भनेको 2 स्क्वायर इन्टु 5 स्क्वायर इन्टु 7 स्क्वायर यो भनेको रुट 4900 भनेको कति रहेछ त ल अर्को क्वेशन है अर्को क्वेशन छ 6400 मा चाहिँ के हुने भयो त 6400 अनि त्यस पछाडि 2 3200 2 1600 2 800 2 400 2 200 2 100 2 50 2 25 55 अब 6400 भने कति रहेछ त 2 times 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 5 times 5 भनेको कति रहेछ त ग्रुपिङ दुईटा भनेको 2 दुना 4 सरी अब यस पछाडि 6400 को अन्डर रुट भनेको हुँदो रहेछ 2 times 2 times 2 times 2 times 5 भनेको 2 दुना 4 दुना 8 16 80 आयो है ल यो हाम्रो एन्सर भयो ल आज हामी यति नै गर्छौं र जाँदै तपाईहरुलाई एउटा होमवर्क है 8100 को स्क्वायर रुट कति हुन्छ पत्ता लगाउनुहोस् है ल आफूले एन्सर खोजेर तल कमेन्टमा कमेन्ट गर्नु है ल यति भन्दै म चाहिँ आज बिदा हुन्छु हामी नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने छौं थ्यांक यू